सबैले भगवान भनेपछि मैले भगवान होइन भन्नु मिल्दैन, तर म चाहिँ भन्दिनँ। किनभने अरूलाई पैसा दिँदाखेरि क्यामराम्यान आउनुपर्छ, तँलाई अहिले पैसा दिनु मिल्छ? क्यामराम्यान पैसा दिनलाई क्यामराम्यान खोज्ने मान्छेले लाई मैले भगवान् भन्दैन। कहिले 5,000, कहिले 10,000, कहिले 20,000, कहिले 20,000, 50,000 त दिएछु पुबु मन्ती भने त्यस्ता महिलाहरूले दिन्छन् बाबु। त्यहाँ मेरै सामने पनि कैयौँ बुढीहरूले उसको हातमा 10,000, 5,000, 6,000, 7,000 बिचोको बिटो हातमा राखिदिँदो रहेछ। म गा बेला नि देखेँ मैले, मेरो इज्जत पनि लुट्या छ यसले भनेर। लुट्यो पनि होला, नाङ्गो मान्छेहरूले के गर्छन् के गर्दैनन्। यहाँ त बाजेले नातिनी राख्दैन, न आमा छोराले आमा राखेन, यस्तो युग आएको छ अहिले। यस्तो युगमा अब त्यस्ता मान्छेले त्यस्तो मान्छेलाई बाँकी राख्यो होला जस्तो मलाई लाग्दैन। तपाईँहरू सबैले कर्णेलाई भगवान् माने, म चाहिँ मान्नमा तयार छुइनँ। मैले एक दिन गएर जो अध्ययन गरेँ त्यो अध्ययनबाट म चाहिँ ती मान्छे नै हुन्, भगवान् होइन। आमा जुन यो पछिल्लो समयमा चाहिँ जुन इन्द्रेणी चाहिँ हेर्नुहुन्छ आमा? होइन, मोरले मलाई लगेर एक फेर सहभागी पनि बनाएछ बाबु। इन्द्रेणी हेर्नुभयो, जानुभयो? इन्द्रेणीमा सहभागी भएको छु। कस्तो अनुभव हुँदो रहेछ? सबैले भन्छन् एउटा इन्द्रेणीमा जाँदा चाहिँ एउटा मन्दिरभित्र छिरे जस्तो अनुभव हुन्छ भन्छन् सबैले। चाहिँ इन्द्रेणीका सञ्चालक कृष्ण कडेललाई चाहिँ सबैका गरिब दुःखीका चाहिँ भगवान् हुनु भन्छन्। तपाईँले चाहिँ कस्तो मान्नुभयो आमा? बाबु मैले चाहिँ इन्द्र सबैले भगवान् भनेपछि मैले भगवान् होइन भन्नु मिल्दैन, तर म चाहिँ भन्दिनँ। किनभने अरूलाई पैसा दिँदाखेरि क्यामराम्यान आउनुपर्छ, तँलाई अहिले पैसा दिनु मिल्छ? क्यामराम्यान पैसा दिनलाई क्यामराम्यान खोज्ने मान्छेले लाई मैले भगवान् भन्दैन। खैर काम त गरेर देखायो नि, केही न केही काम त गरी अरूलाई क्यामरै ल्याएर सही, तर पैसा त दियो नि अभावग्रस्तलाई। उसले पैसा त दियो, दिनु भनेको सानो कुरो होइन बाबु। लिनु त हाम्रा नेताहरू सबैले लिए होइन, कतिले कतिले ललिता निवासपुरै लिए, अनि 60 किलो सुन लिए, के के लिए भुटा निल सन्यासी भुटानीहरूलाई नक्कली भुटानी बनाएर के लिए कति लिए। तर कृष्ण कर्णेलले छिर क्यामेरा मात्रै त खोज्यो नि, दिनु त दियो नि। तर आमा कतिले के भन्छन् भने विदेशमा चाहिँ गरिब जुन विदेशमा चाहिँ दुःख परिश्रम गर्ने नेपाली दाजुभाइहरूले पठाएको पैसाले चाहिँ नेपालमा चाहिँ कृष्ण कर्णेलले चाहिँ त्यो पैसामा चाहिँ रजाई गरे, पैसा चाहिँ आफ्नो गोजीमा कुम्ल्याए भन्छन् नि त आमा। कृष्ण कर्णेललाई कसले कुन चाहिँ विदेशी गाकाले पठाएछन् र पैसा? त्यही भन्छन्, त्यहाँ त यहाँ यहीँ बस्ने आमा दिदी बहिनीहरूले दिन्छन्। एउटी यहाँ पनि आएकी थिए गिलुङकी घलेकी छोरी, फुपू भन्दै आई, अनिखेरि इन्द्रेणीको कुरा न इन्द्रेणीमा गएर त भदै नि तपाईँले पनि पैसा दिनुभयो भन्दा दिन्छु नि, कति दिन्छौ? कहिले 5,000, कहिले 10,000, कहिले 20,000, कहिले 20,000, 50,000 त दिएछु फुपु मन्ती भने त्यस्ता महिलाहरूले दिन्छन् बाबु। त्यहाँ मेरै सामने पनि कैयौँ बुढीहरूले उसको हातमा 10,000, 5,000, 6,000, 7,000 बिचोको बिटो हातमा राखिदिँदो रहेछ। म गा बेला नि देखेँ मैले। अहिले त त्यही पैसा दिएको चाहिँ मात लागेर चाहिँ जुन कडेललाई चाहिँ एउटा आरोप लागेको छ नि आमा, तपाईँलाई जुन उहाँलाई चाहिँ के यौन ह्यारेसमेन्टको शर्मिला श्रेष्ठले एउटा ठुलो आरोप। एउटै कुरो बाबु, हजुर, गरिबको सेवा गर्नेले मानवको सेवा गर्नुपर्छ। अघि जुन स्टाफहरूले आज इन्द्रेणीलाई इन्द्रेणी बनाए, कडेरलाई कडेर बनाएर देखाए, त्यसको संस्थालाई यो अवस्थामा ल्याए, जसले साथ सहयोग गरे, ती साथ सहयोगीलाई अहिले निकालिदिनुहुन्थ्यो, घोग्राउनुहुन्थ्यो? अर्की एउटी गायिका त अहिले त ऊ लडिरहेछ, मुद्दै लड्न थाल्यो, मेरो इज्जत पनि लुट्या छ यसले भनेर। लुट्यो पनि होला,
नाङ्गो मान्छेहरूले के गर्छन् के गर्दैन। यहाँ त बाजेले नातिनी राख्दैन, न आमा छोराले आमा राखेन, यस्तो युग आएको छ अहिले। यस्तो युगमा अब त्यस्ता मान्छेले त्यस्तो मान्छेलाई बाँकी राख्यो होला जस्तो मलाई लाग्दैन। तर भगवान् जस्तो मान्छेले पनि त्यस्तो गर्यो होला र आमा, भगवान् भन्छन् त नि सबैले। हुन त बाबु, राम मान्छे जन्मेका हगि राम बनेर आज तक तपाईँ हामीले पूजा गरेको छौँ। कृष्ण मान्छे जन्मेका, ती कृष्णलाई भगवान् भनेर अहिले तपाईँ हामी पूजा गर्छौँ। बुद्ध भगवान् मान्छे जन्मेका, विश्व क्षेत्रका अग्रदूत भन्छौँ, शान्तिका अग्रदूत भन्छौँ भने भगवान् बने पनि मान्छे नै हो बन्ने पनि। त्यो कणेर पनि भगवान्, मैले चाहिँ भने नि म चाहिँ तपाईँहरू सबैले कणेरलाई भगवान् माने, म चाहिँ मान्नमा तयार छुइनँ। मैले एक दिन गएर जो अध्ययन गरेँ त्यो अध्ययनबाट म चाहिँ ती मान्छे नै हुन्, भगवान् होइन। मान्छेले मान्छे बनेर अहिले काम गरिरहनु भयो, भगवान् बनिसक्नु भएको छैन। भगवान् बन्नलाई अलिकति तपस्या चाहिन्छ। ए त्यसो भए कडेलले चाहिँ तपस्या गर्नुपर्ने थियो, त्यो चाहिँ बाहिर चाहिँ अरूले चाहिँ भगवान् भनेर चाहिँ मान्छे चाहिँ भगवान् भन्न सक्दैन। त्यो आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो दृष्टिकोण हो बाबु। हजुर होइन, तपाईँले तपाईँलाई मिठो लागेको सबैलाई मिठो लाग्नुपर्छ यहाँ भएका जतिलाई भन्ने यस्तो केही छ? अब तपाईँहरू सबैलाई खोर्सानी नभई भात खानुहुन्न होला, म खोर्सानी खान्न। पहिले म तिनवटा चारवटा खोर्सानी खान्थेँ भात खाँदा, अहिले यो 94 कि बुढीले अब खोर्सानी मलाई चाहिँदैन, खोर्सानी भयो कि त म खान। यस्तो यस कारणले आफ्नो आफ्नो स्वभाव हो होइन। खैर, जसले भगवान् मान्छ तिनलाई धन्यवाद, कमसेकम उनको नजर त त्यति उचाइ रहेछ नि नजरमा, कि उचाइ दख्ने। म बुढीको नजर चाहिँ अलि रहेन छ बाबु, म भगवान् मान्दिनँ। जुन कडेललाई चाहिँ त्यति धेरै आरोप लागिसकेपछि पछिल्लो समय त अब गीत सङ्गीतलाई चाहिँ कसरी हेर्नु भएको छ आमा? जुन एउटा इन्द्रेणी पनि संस्कृतिलाई चाहिँ एउटा जगेर्ना गर्ने एउटा संस्थाको रूपमा उभिएको, इन्द्रेणी आफ्नो ढङ्गले हुर्किएको छ होइन, आफ्नो ढङ्गले चलेको छ, त्यो भिन्दै कुरो हो। तर गीत सङ्गीत भनेको त बाबु सबैलाई चाहिने हो हगि। गीत सङ्गीतको आफ्नै स्तर छ, आफ्नै स्थान छ, आफ्नै उचाइ छ, आफ्नै श्रद्धा भक्ति तपाईँ हामीबाट खिच्ने क्षमता छ गीत सङ्गीतमा, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई हेर्ने आफ्ना तपाईँ हामी सबैको आफ्नो आफ्नो दृष्टिकोण छ। पछिल्लो समय त उच्चृङ्खल पनि भयो नि त, छाडा पनि भयो भन्ने कुरा छ नि त त्यसमा। खैर, त्यो अब त्यो गाउने मान्छे उपर निर्भर गर्छ, कस्तो चाहिँ गीत त्यसले रोज्छ होइन, र कस्तो चाहिँ प्रेस गर्छ, कस्तो चाहिँ गीत रोज्छ। म पनि अचेल अब यो 94 वर्षमा दिनको एउटा भजन लेख्छु, अचेल भजन लेख्ने। अहिले तपाईँहरू सबैले एउटा भजन, एउटा कविता, एउटा निबन्ध दिन्छ त्यो। म पहिले चाहिँ र मेरी एउटी कन्यादानदेखी छोरीले जन्माकी नातिनी रश्मि रिमाल, ऊ र म मात्रै बस्थेँ। हुन त यो घरमा सातवटी बुढी पालेको मान्छे बाबु म, मेरो आमा 104 वर्षकै, त्यस्तै गरी सातवटी बुढी थिइन्। अनिखेरि अहिले हामी दुईजना मात्रै छौँ थियौँ। अहिले त्यो तपाईँहरूलाई चिया दिने यो सोलु खुम्बुकी गुरुङकी छोरी हो, ल त छोरी तेरो नाम, त्यसको नामै मैले छोरी राखिदिएको छु। अनि सबैलाई चिया सिया दिन्छे, मलाई पनि नुहाई धुवाई गरिदिन्छे, यसो ओछ्यान सोछ्यान मिलाइदिन्छे, सफा सुग्घर गरी यसो। अब मैले सक्दिनँ बाबु, नसक्ने भएपछि अनि उसलाई लिएर आएको। खैर, लु सोध्नुहोस् तपाईँको प्रश्न। जुन अहिले चाहिँ कडेलजीलाई चाहिँ जुन एउटा आरोपमा चाहिँ अदालतमा मुद्दा पनि जाहेर भइसकेको छ होइन, अब चाहिँ के हुन्छ होला त आमा? जुन एउटा शर्मिलाजीले जुन एउटा आरोप लाउनु भएको छ यौन ह्यारेसमेन्टको होइन, के हुन्छ होला त, के बुझ्नु भएको छ? पर्खनुहोस् न त, त्यो न्यायाधीशले के भन्छ त्यो, त्यसलाई त हामीले मान्नु पर्यो नि। कतिले त तपाईँले नि मान्नु पर्यो, मैले नि मान्नु पर्यो। कतिले त के अब त्यो सरिताजीले प्रमाणहरू जुटाएछु मैले, मसँग प्रमाणहरू छ भनेको छ। उसले गल्ती गरेको भए त्यसले भोग्नै पर्छ, त्यसलाई
त्यो भगवान्ले भोग्नुपर्छ बाबु। रामको नि रावणले स्वास्नी लगिदिया थिए। अब कुरो के भने सोह्र सय गोपिनीसँग नाता पनि कृष्णलाई आरोप लगाएनन् कसैले, भगवानै भने अहिले त। 16,000 रानी राख्दा पनि कृष्णलाई तोरण्डो भनेर कसैले भनेन, भगवानै भनेर पूजा छौ। त्यस्ता पनि मान्छे पनि हुन्छन् बाबु, हगि? त्यस्ता मान्छे पनि कृष्ण भएर देखाइदिए। 1600 गोपिनीसँग हिँड्दा पनि त्यो राधा त अर्का कि स्वास्नी, राधासँग यति पवित्र मित्रता उहाँले राख्नुभयो कि कसैले औँला नै उठाएन बाबु। तपाईँ हामीलाई पनि शङ्का लाग्दैन राधा र कृष्णको सम्बन्धमा? केही शङ्का लाग्छ त? राधा कृष्ण, राधा कृष्ण भन्छौ, राधालाई पनि जप्छौ, कृष्णलाई पनि जप्छौ भने यस्ता पनि हुन्छन् कुनै मान्छेहरू कि जब कुनै शुद्ध ताले काम गर्छ भने ती शुद्ध नै हुन्छन्। तर कडेलजीलाई चाहिँ के भन्छ भने चाहिँ अहिले चाहिँ राजनीतिक चाहिँ उतार चढावले गर्दा कडेलजीलाई चाहिँ कसैले पनि छुन सक्दैन, जति सुकै जुन गल्ती गरे पनि कडेल चाहिँ राजनीतिक चाहिँ नेताहरूदेखि चाहिँ नजिक छन्, पावर पहुँचमा हुनुहुन्छ भन्ने कुरा छ नि, त उहाँलाई चाहिँ कसैले पनि छुन सक्दैन रे त नि, गल्ती भए पनि र त्यही भन्छ। यो चाहिँ गलत हो बाबु। समय आएपछि कसैले छुन सक्दैन भनेर छुन्छन्। पार्टीका उपसभा अध्यक्ष अहिले जेलमा छ, काङ्ग्रेसका गृहमन्त्री भएका मान्छे जेलमा छन्, त्यो छुनु नसक्ने भए कसरी छोए त? यसकारणले मान्छेले अभिमान गर्नु हुँदैन, अभिमान गर्नु हुँदैन, आफूलाई चेतनशील राख्नुपर्छ, शुद्ध राख्नुपर्छ, नैतिकवान बन्नुपर्छ। तपाईँहरू नौजवान, तपाईँहरूले चरित्रहीन हुनुभयो भने यो देश कहाँ जाने? यो देशको भविष्य के हुने? लु भन्नुहोस् त। यस कारणले आफूलाई शुद्ध राख्नुपर्छ, आफूलाई नैतिकवान राख्नुपर्छ, आफूलाई मान्छेले दृढ भएर। म अहिले तपाईँहरूले जो हेर्नुभयो, म टाटपल्टेकी मान्छे, संस्थालाई नि करोडपति बनाए, संस्था बनाएर देखाएँ, यो घर दुई ताला थप्नुलाई 70 लाख दिनु पऱ्यो, त्यो डेकोरेसन सबै गर्नलाई 10 लाख दिनु पऱ्यो भनेदेखि, भगवान्को कृपा भयो भने, भगवान्प्रति आस्था राख्यो भनेदेखि टाटपल्टेका मान्छे पनि करोडपति हुँदो रहेछ। अहिले संस्थालाई करोडपतिको हकदार बनाएको छु, 1 करोड पैसा 5 वर्षको लागि खातामा राखेको छु भने, यस कारणले मान्छेले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ, प्रत्येक समस्यालाई समाधान गर्नुसक्छ बाबु जिन्दगीमा। आँट गरेर तपाईँहरू हिम्मत हार्नु हुँदैन, आँट गरेर गर्नुपर्छ। यो क्यामेरा मात्रै समातेर हुँदैन, जिन्दगीमा अरू चिज पनि चाहिन्छ। आमा, जुन पछिल्लो समयमा त अब हाम्रो देशमा घट्ने घटना काण्डै काण्ड भइरहेको छ होइन र, त्यसै गरी चाहिँ अहिले चाहिँ चितवनमा चाहिँ कुन घटना घट्यो भने भन्दाखेरि, जुन एउटा होस्टेलमा पढाउँदै गरेकी जुन छोरीलाई चाहिँ बलात्कार गरेर